नमस्कार दर्शकवृन्द, मध्य नेपालकै पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजनको आज देवचुली विशेष कार्यक्रममा यहाँहरूलाई त्रिवेणी साहित्य प्रतिष्ठान गैंडाकोट पाँचमा वडा नम्बर पाँचमा भएको कार्यक्रमको झलकलाई आजको देवचुली विशेषको देवचुली साहित्यिक श्रृङ्खलामा प्रस्तुत गरेको छु। भन्दा मेरो त शब्द भनिहाल्नु परेन, देश नेपाल होला भनेर मैले चेता अग्ला हिम शिखरका पाल सही पाल माला खोला बग्दै हिम नद नदी फाट मैना नाला बेचे खाए असुर खलले लाख नौ लाख छाला निर्धो जुम्सो अवरी तलके देश नेपाल होला। सोलो डोलो सकल धरणी भेय पर्याय ढाला पाख बस्ती गहन गहना खास आदर सताला काली रामी अवतर होस् धारा धार चोला सम्लो पानी रवि किरणमा देश नेपाल होला। सत्ताधारी लुट सहयो लोकालोक काला नाफाखोरी छलफल गरे ढाल चण्डाल ढाला आधा काँचा पर पर पुगे घात निर्घात चाला नारी लुट्छन् घर घर उनै देश नेपाल होला। धरती रोयो अवर हुन गई सात बरसात होला आत्मामा जो फल भलो भयो हाल बेहाल पार्ला हुम्ला माके दल बल गयो शब्द निशब्द भोला हुम्ला माके दल बल गयो शब्द निशब्द भोला नेपालीको मनमुटु सुने देश नेपाल होला। उन्दा मान्छे तल किन परे दुष्ट दुष्टको भ्रष्टाचार भ्रष्टाचारी मिलन खलको खण्ड चौखण्ड भाला औतारी छन् चतुर हरिया वस्त्र निर्वस्त्र डाला दामा साई छधन ढिकुटी देश नेपाल होला। ताना बाना दमन जनको लज्ज निर्लज्ज लानी आनी बानी करुष मनले भोग सम्भोग जानी अर्काको नै विष पवन हुन् लेन्डुपेही दरानी मर्का मायो मुल्क अहिले धुन्धुकारी बहारी मर्का मायो मुल्क अहिले धुन्धुकारी कहानी नाइ स्वार्थ लाग्छ हो कि नाइ मलाई त्यस्तो लाग्छ है। तर स्वार्थ दुई किसिमका हुन्छन्, एउटा कालो एउटा सेतो। म सेतो स्वार्थ लाग्छु काव्य कृति सबैभित्र अनि म भित्र नि म नाइरहोस् त्रिवेणी यो प्रतिष्ठानले स्रष्टा अनि कृति जगाइरहोस् आज को यो शुभ दिन युग बदल्ने दिन भनोस् आज यो शुभ दिन युग बदल्ने दिन भनोस् यो भावनका अभिव्यक्ति कुनै बखत खेर नहोस् यो भावनका अभिव्यक्ति कुनै बखत खेर नहोस् बधाई तथा शुभकामना यहाँसम्मको योगदान बधाई तथा शुभकामना यहाँसम्मको योगदान वरिष्ठतम वरिष्ठतम साहित्यकारज्यूहरूलाई हार्दिक हार्दिक सम्मान वरिष्ठतम साहित्यकारज्यूहरूलाई हार्दिक हार्दिक सम्मान। अब मैले टुक्का कविताहरू लेख्छु, त्यही टुक्का कवितामध्ये मेरो माथिको 2026 लेखेको सानो तिन टुक्काको कविता छ, टुक्का काव्य भनेर नामकरण गरेको छु त्यसलाई। पानी माथि हिलो हुन्न तल जान्छ थिग्रिएर,
पानी माथि हिलो हुन्न तल जान्छ थिग्रिएर आत्महत्या गर्छ मान्छे अति मन बिग्रिएर आत्महत्या गर्छ मान्छे अति मन बिग्रिएर एउटा टुक्का गल्ती गर्ने लुकाउने भित्र भित्रै कुही दिन्छ गल्ती गर्ने लुकाउने भित्र भित्रै कुही दिन्छ बुद्धि विवेक खरानी भई पशु शरीर झुनी दिन्छ बुद्धि विवेक खरानी भई पशु शरीर झुनी दिन्छ आरोप लगाए ठुलो भन्ने आरोप लगाए ठुलो भन्ने हुन्छ कर्म मारा दिनुपर्छ त्यस्तालाई साक्षी राखी अभिभारा साक्षी राखी अभिभारा यो एउटा टुक्का कार्य हो त्यसै मैले एउटा अर्को टुक्का भ्रष्टाचार विरुद्धको छ हाता मल्छौ हाता मल्दै गर्छौ चापाडी नेताको पूजा दिनको गर्छौ यता त्यताको नेताले सोच्छ म त हुँ देव नेताले सोच्छ म त हुँ देव कसले छुन सक्छ र कसले छुन सक्छ र जति हातमा उति हुन्छ खती जति हातमा उति हुन्छ खती कहिले सुध्रनु जनताको मती कहिले सुध्रनु जनताको मती मरेर पर्यौ छपरमा र झोलामा मरेर पर्यौ छपरमा र झोलामा लगानी बेर्थ पसिना खोला लगानी बेर्थ पसिना खोलामा बन्यौ शरणार्थी नागरिकता त्यागी बन्यौ शरणार्थी नागरिकता त्यागी पैसा बुझायौ किन दलालका लागि पैसा बुझायौ किन दलालका लागि दलालको हुन् चिनाउ फटाफट तिनका टाउको छिनालम फटाफट तिनका टाउको छिनालम फटाफट मर्नु छ एक दिन किन एक दिन नडराउ भन्न मर्नु छ एक दिन नडराउ भन्न थुनौ तिनालाई पारी मर सान मरण सान्न थुनौ तिनालाई पारी मरण सान्न नेपालको रगत किन बेच्यौ नेता नेपालको रगत किन बेच्यौ नेता के का शासक बन्ने सोच हो यता के का शासक बन्ने सोच हो यता हस् त धन्यवाद गैंडाकोट नगरीमा कविको भेटघाट त्यही हाम्रो परिचयले भइयो एकजुट त्यही हाम्रो परिचयले भइयो एकजुट एकताको दरोगाको पार्यौँ हामीले पहिले प्रतिष्ठानको बाहुबलले भवन बन्यो अहिले एकताको दरोगाको पार्यौँ हामीले पहिले प्रतिष्ठानको बाहुबलले भवन बन्यो अहिले अवस्थित छ नारायणी तटमा पौराणिक नाम कुसुम घाटमा अवस्थित छ नारायणी तटमा पौराणिक नाम कुसुम घाटमा अब यसलाई विस्तार गरी विशाल बनाउँछ गला गला साहित्य अब यही छना हुने अर्थ अब यसलाई विस्तार गरी विशाल बनाउनु छ कला गला साहित्य अब एछाना मुनि अर्छ आफ्ना आफ्ना रचनाको ठेली बनाउनु छ त्रिवेणी साहित्यलाई देशमा चिनाउनु छ स्थापित छ नारायणी तटमा पौराणिक नाम कुसुम घाटमा स्थापित छ नारायणी तटमा पौराणिक नाम नाटक लेख्ने कोमल हातले मञ्चन पनि गर्छ त्यही हाम्रो प्रतिभाले त्रिवेणी जन्माउँछ नाटक लेख्ने कोमल हातले मञ्चन पनि गर्छ त्यही हाम्रो प्रतिभाले त्रिवेणी जन्माउँछ साहित्यको हाँगामिगा सधैँ नलागिरहोस्
कैंडाकोट नगरी संसार में चिनाओस् साहित्य को हागा निगा सधैं मलाई रहोस् कैंडाकोट नगरी संसार में चिनाओस् अति सुंदर नारायणी तट में पौराणिक नाम कुसुम घाट अति सुंदर नारायणी तट में पौराणिक नाम कुसुम घाट राति स्वासनी हराए शंका गर्छन् पुरुष जहिले राति स्वासनी हराए चिंता गर्छन् सकल गृहिणी राति लोभले नाए बन्दा यस्तो विषमपनको सोचको भेद भारी पीड़ा मात्रै अधिक धर्ममा खेपदछन् आज नारी पीड़ा मात्रै अधिक धर्ममा खेपदछन् आज नारी साँचो बोल्दा पनि पुरुषले भन्दछन् ठाट्न थालिस माया घोल्दा पनि हृदयमा भन्दछन् टेर्न थालिस आफू हिँड्छन् बरु लहसिँदै सुन्दरीका पछाडी यस्तै पीडा घर घर सधैँ खेप्दछन् आज नारी यस्तै पीडा घर घर सधैँ खेप्दछन् आज नारी साथै हिँड्दा परपुरुषले मात्र हेर्दा रिसाई भन्छन् लोग्ने अझ नकचरी छैन राम्रो हिँडाई शङ्का गर्दै पुरुषजनले कुट्दछन् नित्य भारी यस्तै पीडा अधिक नमिठो खप्दछन् आज नारी यस्तै पीडा अधिक नमिठो खप्दछन् आज नारी मीठो बोल्दै अघि अघि सरी प्रेमको भाव राखी स्वार्थी बन्दै पुरुषजनले गर्न थाल्छन् चलाकी लुट्छन् आस्था प्रणय गरीमा जाओमा धेर पारी यस्तै मान्छे अतिशय हुँदा दिक्क छन् आज नारी यस्तै मान्छे अतिशय हुँदा दिक्क छन् आज नारी अब अन्तिम श्लोक छ नारी हामी यस भुवनका सिर्जनाका सफारी हौसत साथी पुरुष बलका सभ्यताका चिनारी यस्तो सोच्दै अधम नरमा चेतना घोल प्याई यस्तो सोच्दै अधम नरमा चेतना घोल प्याई आँखौ धरती सबजन मिली प्रेमको राग गाई आँखौ धरती सबजन मिली प्रेमको राग गाई प्रेमको राग गाई उपस्थित सम्पूर्णमा नमस्कार म सूर्यमणि रेग्मी चितवनबाट यो सम्पादन हुन बाँकी कविता पढे बधाई छ त्रिवेणी साहित्य प्रतिष्ठानलाई भनेर लेखेको कविता हो यो प्यारो धरती युग पुरुषले ध्यान बस्ने थल भयो काली खोला सलसल सँगै गण्डकी हो बहेको मौला काली प्रमोदित हुँदा नित्य आवा मिलेको यस्तो प्यारो अनुपम धरा स्वर्ग जस्तै छ यो शिक्षा दीक्षा गुरुकुल तथा पाठशाला खुलेका आत्मा ज्ञानी युग पुरुषती ध्यान बस्ने गरेका बस्थे पुर्खा तट निकट गई गण्डकीका गण्डकीका तिरैमा आशा जाग्यो सहज पथमा हिँड्न खोज्दै गरेका सारा सारा कविजन यहाँ काव्य लेख्नै लेख्ने जुटेका लाग्यो यस्तो कविता मनले कार्य राम्रो गरेका हेर्दा हेर्दै कवि हृदयको हृदयको तीर्सना मेटिएको
सोच्यौ जस्तो सृजनाहरूले आज धोको खुलेको आफ्नै धरती महल पनि हो सोच राखे दिव्य जोड्यौ सारा सृजनासँग म काव्यकाको सौम्य होस्टे हैसे प्रतिफल यहाँ हौसला उच्च पार्दै धेरै थोरै सबजन खुसी मिल्छ जेहा तथा दै धेरै थोरै सबजन खुसी मिल्छ जेहा तथा दै एउटा यस्तो परिचय दिने उच्च यो कर्म राम्रो साह्रै साह्रै पुलकित हुँदै गर्छु सन्मान तिम्रो तिम्रा मधुर सपना दिव्य लाग्यो मलाई सोचे जस्तै अझ पनि पुगोस् दिन्छु मैले बधाई सोचे जस्तै अझ पनि पुगोस् दिन्छु मैले बधाई नमस्कार परिचय दिनु म विष्णु पन्थी पेसाले शिक्षा गैराकोट नगर शिक्षा समितिको सदस्य पनि भनेर भन्छु मेरो यो कविता लेख्ने क्रममा छन्दमा मलाई कति पनि लेख्न आउँदैन हुटुटी अत्यन्तै जागेको छ लघु कथाहरू लेख्छु अलिअलि अलि अल्छी भएर पनि होला लघु कथा लेख्ने अल्छीहरूले भन्छन् लघु कथा लेख्छु लघु कथा नभएर आज चाहिँ छोटो एउटा यो प्रकृतिपरक कविता पद्य कविता मैले लेखेछु भर्खरको यो मौसम अनुकूल उपहास सर यसको शीर्षक ए प्रकृति ए प्रकृति ए सिर्जना कि खानी ए सृष्टिकर्ता ए प्रकृतिको विधायक तिमी कसलाई सोधौँ के भइरहेको छ तिमी कति निष्ठुर भनौ कि नभनौ तिमी कति निष्ठुर भनौ कि नभनौ हुन त तिम्रो बसको कुरा कति हो सबै दोषारोपण तिमीलाई नै जान्छ शिशिर ऋतु तिम्रै उपहार थियो वसन्त ऋतु तिम्रै उपहार थियो तिम्रो चर्चा विश्वभर थियो प्रकृति कति सुन्दर छौ तिम्रो गुणगान गाउनेहरू ती सबै खै धेरै साहित्यिक मनहरू आज तिमीलाई नै धारे हात लाउँदैछन् अरे तिम्रो विकल्प खोज्दैछन् अरे कृत्रिमतालाई गुहार्दैछन् एसी र कुलर एसी र कुलर पङ्खाले तिम्रो प्रकृतिलाई टुटाउँदैछन् तिम्रो अधिकारमाथि प्राकाष्ठ बढ्दैछ प्रकृष्ठ बढ्दैछ थाहा पाइराख कृत्रिमताले अरूलाई काखी च्याप्न थालेका छन् अचेल नजिकिनै छन् सबरहरू विचार गर ग्रीष्म वर्षा शरद र हेमन्त सबै ऋतुका बखान गर्ने तिम्रै ती समर्थक कलमहरू आज चोक र चौताराबाट तिमीलाई श्राप्दै कालो मसीले तिमीसँग गरेका समरका कहानी लेख्दैछन् तिम्रो रातले तातेर तिम्रो रातले तातेर आगाका फिलिङ्गा फाल्दैछन् ए प्रकृति तिमी आज धप धप बलेकी छौ धरालाई धपक्क बालेकी छौ न्यानो वक्षस्थलमा राखेकी छौ तिम्रो रस्वादन गरेर अरूलाई लोभ्याउने तिम्रो आहार बनिदिने इच्छालाई चुनौती दिँदै करक्क कक्रक्क सक्रक्क पारेर भित्तातिर ज्वाला सारेर जल जमिनको नै किन खै लामो बिछोड बनाएर जल र जमिनको नै किन खै लामो बिछोड बनाएर तिमी 44 डिग्रीको तापक्रम शरीरमा बढाउँदै उपहासको हाँसो हाँस्दैछौ उपहासको हाँसो हाँस्दैछौ तिम्रो त्यो हाँसो कसैले बुझेनन् कि तिमीले बुझाउन सकिनौ तिम्रो त्यो व्यङ्ग्यात्मक हाँसोले आक्रमण गर्दैछ कतै त्यो आफ्नो पीडा कतै तिम्रो त्यो आफ्नो पीडा हाँसोमा व्यक्त गरेकी छौ कि त मनुष्यका ती उद्वेगमाथि चुनौतीपूर्ण जवाफ दिँदैछौ कि कतै आवेगमा आएर कृत्रिमता र प्रकृतिको समर निम्ताउनेको हो कि ए प्रकृति
तिमीलाई कसैले सोधेको छन् सोधेका छन् के छ तिम्रो हालखबर तिमी कतै सङ्घर्षरत छौ नि छौ कि कतै कष्टकर पीडामा छौ कि त्यसैको झापड आज दिएकी हौ कि ए प्रकृति धन्यवाद मेरो पाका बन र पहरा कोइलीको बोली गर्दै हिँड्छन् विपिन बटुवा सरी झैँ डुली डुली बास्ना छर्छन् कुसुम पथमा बल्लरी हल्ली हल्ली नौलो भाका स्वर र गाउँदै सृष्टिमा रल्ली रल्ली नौलो भाका स्वर र गाउँदै सृष्टिमा रल्ली रल्ली राता सेता विविध थरीका मञ्जरीले भरिलो पार्दै जान्छन् चहुर चरण चहुर बसन्तीले हरिलो गोठालाले वन वन घुमे गाउँछन् गीत घन्की यही हो बेला मधुर रसमा लाउँछन् प्रीतिरङ्गी यही हो बेला मधुर रसमा लाउँछन् प्रीतिरङ्गी प्रेमिकाले मधुर स्वरमा सुसेली हाल्न थाले खोला पारे घन नगर्दै गुन्जियो सल्लाहारे एउटै मेरो तरुण मनको तिमीलाई सुगन्ध आशा गर्नु सहज मनले मेरो यो रूप रङ्ग आशा गर्नु सहज मनले मेरो यो रूप रङ्ग छङछङ गर्दै सलल बग्ने पानीको छाल राम्रो नेपाली हो सरल मनले जानिदेऊ देश हाम्रो कहिल्यै हाम्रो अबुज मनले खोजेनौ उन्नतिलाई हामी लाग्छौँ सकल जनको भाग्य नै लुट्नलाई हामी लाग्छौँ सकल जनको भाग्य नै लुट्नलाई संसारैमा अभय वरदान पाएका भाग्यमानी नेपाली हो समयमयमा जानिलेऊ बनि जाऊ बन नानी नेपालीको परिचय दिँदै छनिए हाम्रा हिमाल माछा पुर्चे टल टल टलकी झल्कदैछन् कमाल माछा पुछे टल टल टलकी सम्झना चाहिँ झल्कदैछन् कमाल भन्छन् महलहरूमा दीपावली हजार भन्छन् महलहरूमा दीपावली हजार जगमग जगमगाए पैसा हुने हजार कुकुरा र झोपडी छन् दिउँसै पनि हजार कुकुरा र झोपडी छन् दिउँसै पनि हजार तिनीभित्र बोल्दैनन् कहिले कुनै तिहार तिनीभित्र आउँदैनन् कहिले कुनै तिहार बाबुहरू त्यहाँका छन् साउका कमार छोराहरू मौला नभेसहार आमा निवेक गर्छिन् भएर कर्महार छोरी रोएर बस्छिन् लिएर आँसु भार जाग जाग रे हे युवा हो जाग जाग रे हे युवा हो अब होसियार सेता महलहरूमा आउलनपति तिहार थोत्रो र मक्किएको संस्कार यो उजाड अब त हेर्नुपर्छ हाम्रो ल्याउनुपर्छ नयाँ तिहार धन्यवाद शीर्षक त मन्दक्रान्त राखेको छु तर मन्दक्रान्तमा धेरै नलेख्ने हुनाले कहाँसम्म ठिक छ कस्तो भयो मन विचलिने सभ्य हो या असभ्य नाता हाम्रो परपर भयो पूर्वका नै नभव्य भन्दा हामी मनुज बढिया सृष्टिमा उच्च सारा हेर्दै जाँदा दिन दिन भयौँ एक अर्को प्रहारा
कोही बस्छौँ उपर तमा भ्रष्टाचारी तमाम कोही रेड्छौँ अवै रहँदै भाइको नै गलामा कोही गर्छौँ शपथ मुखले भन्दछौँ देश सेवी हत्या गर्छौँ कतिजनानीको भन्दछौँ लक्ष्मीदेवी स्वर्गै जस्तो प्रकृति लयमा भूमिको भो बिहाला मन्दाक्रान्त अब त तिमो लाउन आऊ समाला जोडी हाम्रा कर कमलै गर्दछौँ प्रार्थना हे मन्दाक्रान्त शरण पर्छौँ बुद्धि देऊ दयाले बाला हाम्रा दिन दिन गए भ्रष्ट बुद्धि धरेर हिँड्दै हिँड्नै थाले अवश्यतै मध्यपानै गरेर भन्छन् सारा मनुज भवमा भोग्यो यो कलिको सच्चा सादा दमन सबति बोलबाला छलीको गलाले साध्य होइन उब्जा घट्दै दिन दिन यहाँ भोक आक्रान्त आयो भन्नैलाई कठिन हुन गो राज कसले चलायो मन्दाक्रान्त शरण पर्छौँ आइदेऊ दयाले लेख्छौँ सारा कविजनहरू दुःख मर्का मजाले धन्यवाद जय त्रिभुवन देव्ते प्यारो अञ्चल भयो पल्लात्मा खुसी भयो प्यारा नारायण शरत छ भानु जस्तै विनोदी प्यारा नारायण शरत छ भानु जस्तै विनोदी साथै इन्द्रहरू सङ्कल्प सहितको निशानी तिम्रा प्यारा मुख भजनले प्रेमका राग खोज्छन् सम्झे धेरै दिन त कसाउँदै सम्झनाले धिजो झमझुमन्छन् सम्झे धेरै दिन त कसाउँदै सम्झनाले झुमन्छन् वैशाखले छ बिहेको लग्न रोटी र प्रसाद वैशाखले छ बिहेको लग्न रोटी र प्रसाद पुरी बैठोका खोलेर हेर्दा लागेछ देवदत्त अधिकारी भगतपुर 25 यो पुरानो कविता माटो शीर्षकको कविता छ यही माटो हो अमर गरिमा सृजना भोगी आयो यही माटोमा साझ प्रतिभा माटोले देख्न पायो मुस्का हुँदै कुसुम कला कल्पना रोक्न पायो माटो एउटै सस्मा माटो एउटै कुसुम कलिका पासना छर्न लाग्यो बोकी आऊ समर विजयी पूर्ण कोटी हिमाल खोजी देऊ शहीदहरूको पूर्ण हिंसा विशाल यही माटोमा मधुर फलले हराहराकार बन्छ हाँस्दै खेल्दै कुसुमित कला पूर्णको सार बन्छ हिमाद्रीका सगर भरमा स्वर्णको हार बन्छ खोप्छौ शिल्पी कलम सङ्गिनी कल्पना सृजना छ बासन्तीका कुसुमहरूमा कोइलीको विचार देख्दैछौ सृजित धरती कोटी आत्मा अपार माटो यही हो विविध थरीका सृजनामा जुटेको श्रेष्ठ हो र
भ्रष्टा कोयो भयो हेरलाय पलमा मुलाय उठा फुटेको माटो भित्रै प्रणय दिलाको भावना पोखिएको वैशाखीमा सैल गर्ने सृजना बोकिएको माटो पक्री अतुल प्रतिभा बुद्ध ज्ञानी बनेछन् अल्पे फेरि अमर गरिमा राष्ट्रको निम्ति जो छन् खोली देऊ नव युवती हो मन उस्कान फेरि बोली देऊ सरस कविता मृत्तिकामै बहेली जसको यस्तो अचल महिमा स्मृतिको साथमा छ माटो एउटै धरणी तरमा सृष्टिको सार भन्छ पुर्खा हाम्रा सकुशल भनी स्वर्गमा हेरिदेऊन् माटो अर्कै सकुशल कलाकारले हेरिदेऊन् यही माटोमा अमर भयासी अप्सरा खेलिदिन्छन् बेग्ला बेग्लै सरदाहरूका वेदमा फेरिदिन्छन् यही माटोमा अतीत दिनमा दिनका मौनता खेलिदिन्छन् मान्छे नै हुन् भरत धरणी तलका वेदना बोकिदिन्छन् हाम्रो यो लाभ भनेको के छ भने त्यही हो लाभ मनुष्यको असल जो श्री कृष्णमा भक्ति होस् यसकामा अविनाशिनी गति हुने भक्ति हरिको ठुलो श्रद्धाले जति धर्म कर्म गर्यो राम्रो परम मङ्गल यसको सिद्धि सबै हरि खुसी हुनु साराहरू जङ्गल हामीले जति जे गरे भए पनि हाम्रा यस्ता जन्म कति भए यस्ता जन्म बित्तै हुनु कति पुज्योहरूको बाउहरू कति पत्नी पुत्र शरीर दौलत भए जन्म यति छेका कति आफ्नै त्यो सबति भने किन छुटे अहिले म एउटै किन तस्मात् केही पनि छैन आफ्नो बसोमा यही सोच रातो दिन हामीले यही सोचेर आज हाम्रो कथा छ पन्छे पुर्खा जब जब निन पाइने राम्रो पुर्खा जानु विचलित नभई जौखा राम्रो के भो के भो परि परि पुर्खा मूर्ख जन्मे कस्तो आयो समय दशु ठिकै छ्यागी ठिकै छ जसमा लज्जा अलिकति कतै छैन तु नै बडो हो जहिले गर्दा पर्वती पदमा पुग्न साह्रै ढिलो चारा गाउँ थपताएर रुन्छन् हेर्दा यस्तो चिटी अब ढिलो फैलिनु फैलिनु बाथा ताथा रज गज गरे हिँड्छन् था त पारी निर्दालाई जन जन तलै फ्याँकिदिन्छन् बतारी थुक्का सारे अझ प्रकृतिले पिल्सिनुमाझमाझे सोभन्दा जनतिर झने चम्क्यो नजाति बस्ने धोको जलनीमा अभिमानी बनेर मिल्ला कहिले त गजले भाइ बन्धु मिलेर भो भो आऊ सबजन सुतौमा नराखे हाम्रै नै हो जनमठलो सम्मानो सिगारी नेपालीका घर घर नयाँ हात हातमै दसाँचो बाटो आफ्नै सब नथया यहाँ सम्बोधनलाई यस्तो चित भनी झैकिएको छ र अब अलि व्याख्यात्मक कुराहरू पनि नगरेर भइएको छ परिचय त्यसैले मैले यो आषाढस्य प्रथम दिवसे भन्ने शब्द प्रयोग गर्दै हाम्रो लकास्तरबाट
हाम्रो विनोदी सरबाट हाम्रो शिवराज सरबाट यहाँ जसरी पनि आइदिनु पऱ्यो भन्नुभयो र अनि म यो घाम भए पनि टाढा भए पनि यहाँ आउने कोसिस गरेँ। यहाँ धेरै अग्रजहरू हुनुहुन्छ, मसँग त्यस्तो केही हुँदैन, मैले त्यस्तो त्यस्तो विशेष खालको रचना सामग्री मैले चाहिँ दिन सक्दिनँ। महाकवि कालिदास नेपालमा जन्मेका हुन् भन्ने चाहिँ मलाई लाग्छ। हाम्रा छिमेकीहरू बुद्ध पनि हाम्रा जन्मेका हुन् भन्नेहरूले चाहिँ कालिदासलाई चाहिँ अब भारतमै जन्मेका हुन् भन्न चाहन्छन्। जहाँ व्यास जन्मे, जहाँ वाल्मीकि जन्मे, महाकवि कालिदास पनि त्यहीँ जन्मेका हुन् भन्ने मेरो मान्यता छ। र उनको यही सेरोफेरोमा भएको यो जुन गैँडाकोट हो, त्यो गैँडाकोटलाई र अनि कालिदासलाई सम्बन्ध राख्दै, त्यो नारायणी नदीलाई र मौलाकारिकालाई सम्बन्ध राख्दै मैले दुई चार शब्द यहाँ लेख्ने प्रयास गरेको छु। त्यो मन्दाक्रान्त छन्दमा नै छ र शब्द चाहिँ त्यही आषाढस्य प्रथम दिवसे कालिदास स्मराम भन्दै मैले चाहिँ कविता सुरु गर्दैछु। हावा चल्दा सररर चिसो शुद्ध नारायणीको, हावा चल्दा सररर चिसो शुद्ध नारायणीको, माटो वातानुकूलित छ यो स्निग्ध सञ्जीवनीको, लेखुन् स्रष्टा अविरल नयाँ सृष्टिका मेघदूत, गैँडाकोट स्थित हृदय नै बन्दी होस् काव्य स्रोत, गैँडाकोट स्थित हृदय नै बन्दी होस् काव्य स्रोत, छाडी जान्छन् कतिपय यहाँ यक्षताती छुटेर, बस्छन् लाखौँसम्म विरहिणी अश्रुधारा पुछेर, यो माटोमा प्रवचित रहोस् एउटा सत्य नाम, यो माटोमा प्रवचित रहोस् एउटा सत्य नाम, आषाढस्य प्रथम दिवसे कालिदासं स्मराम, मौला काली शिखर तलयो बक्ष साई त्रिवेणी, मौला काली शिखर तलयो बक्ष साई त्रिवेणी, आएका छन् सुकवि कविता काव्यका उच्च श्रेणी, आएका छन् सुकवि कविता काव्यका उच्च श्रेणी, मन्दा क्रान्ता इतर कविता आज राखौँ विराम, मन्दा क्रान्ता इतर कविता आज राखौँ विराम, आषाढस्य प्रथम दिवसे कालिदासं स्मराम, गैँडाकोट श्रुति मधुर यो शिष्ट यो सौम्य नाम, गैँडाकोट श्रुति मधुर यो शिष्ट यो सौम्य नाम, स्रष्टा द्रष्टा गुरुगण तथा काव्यको दिव्य धाम, तातो गर्मी उपमा जति होस् चर्कियोस् खुब घाम, तातो गर्मी उखमा जति होस् चर्कियोस् खुब घाम, आषाढस्य प्रथम दिवसे कालिदासं स्मराम, यो पाखोमा युव युव जिउन् यक्षका प्रेम जोडी, यो पाखोमा युव युव जिउन् यक्षका प्रेम जोडी, मन्दा क्रान्त मृदुल सृजना नित्य गाउन् विनोदी, सोधौँ सम्झौँ वाल्मीकिर जनकका व्यासका नित्य नाम, सम्झौँ वाल्मीकिर जनकका व्यासका नित्य नाम, आषाढस्य प्रथम दिवसे कालिदासं स्मराम, आषाढस्य प्रथम दिवसे कालिदासं स्मराम। किन हो असाध्यै माया लाग्छ तिम्रो, किन हो असाध्यै माया लाग्छ तिम्रो, हदै भन्दा ज्यादै माया लाग्छ तिम्रो,
जमाना फेरिन्छ यो मन फेरिदैन जमाना फेरिन्छ यो मन फेरिदैन एकै नास उस्तै माया लाग्छ तिम्रो दुखै दिन्छु कहिले रिसाउन खोज्छु दुखै दिन्छु कहिले रिसाउन खोज्छु रिसाउन नपाउँदै माया लाग्छ तिम्रो माया त धेरैलाई गरिन्छ जीवनमा माया त धेरैलाई गरिन्छ जीवनमा तर अलि बेग्लै माया लाग्छ तिम्रो दुनिया विरोधी मुदा साथ मेरो दुनिया विरोधी मुदा साथ मेरो तिमी देख्छु एक्लै माया लाग्छ तिम्रो किन हो असाध्यै माया लाग्छ तिम्रो हदै भन्दा ज्यादै माया लाग्छ तिम्रो धन्यवाद महोदय नाथ रेग्मी त्रिवेणी साहित्य प्रतिष्ठान गृह प्रवेश तथा रचना वाचन कार्यक्रमलाई आज मैले असारे गीत ल्याइन यो त्रिवेणी साहित्य प्रतिष्ठान सम्बन्धीकै गीत ल्याएको छु रातमा यो त्रिवेणी साहित्य प्रतिष्ठान साहित्य प्रतिष्ठान अतिथि र पाहुनालाई ससम्मान बद्रीरथमा बिउने झसङ्ग शुभचिन्तक सहयोगी मनहरू स्वागत गर्छौँ जो सारजनहरू त्रिवेणी साहित्य प्रतिष्ठान आदरणीय मानु बाबुहरूमा उच्च हाम्रो ससम्मान हाम्रो निम्ति स्वीकार्दै आउनुभयो त्रिवेणीको आतिथ्य पाउनुभयो मध्यरातमा भिडे दर्शङ्ग थपथपले गैला भरियोले गैला भरियो र पो भवन यो तयार पारियो मध्यरातमा भिउजे झसङ्ग भवन पाँच नम्बर कुसुङ घाट पारिपट्टि चितवन नारायण घाट मध्यरातमा भिउजे झसङ्ग कला सङ्गीत साहित्य आज आज फैलाउँदैछौँ गाउँ बस्ती समाज र मध्यरातमा बिउने झसङ्ग विकृति र अन्धकार विरुद्ध हाम्रो कलम मचाउँदै छ युद्ध मध्यरातमा बिउने झसङ्ग कति बिठो सपना देख्यो दे सानो तिमी थियौ मसँग भ्रष्टाचारको विरुद्ध उठौँ न प्रभात ल्याउन लौ फेरि जुटौँ मध्यरातमा बिउने जसँग शान्ति विकास सुशासन समृद्धि त्यो मुलुकमा ल्याउनलाई श्री वृद्धि यी मध्यरातमा बिउजे झसङ्ग हाम्रो पार्टी नै हुन् यही नीति तिमीलाई बस्ने मुलुकमा यही थिति यी मध्यरातमा बिउजे झसङ्ग कति मिठो सपना देख्यो दे सानो तिमी थियौ मसँग आज हाम्रो रमाइलो दिन साथीभाइको माझमा केही छैन मध्यरातमा बिउने झसङ्ग
गाम गाम लाग्यो घमाइलो ओ गाम लाग्यो घमाइलो जङ्गा भेट्ले साहित्य रमाइलो ओ परिचित वारी नवलपुर यो रुखमा समृद्धि ल्याउनलाई यी हाम्रो यात्रा यसमै भरिपुर ए हाम्रो यात्रा यसमै भरिपुर धन्यवाद। मैले त्रिवेणी साहित्य प्रतिष्ठानको बारेमा केही लेख्ने प्रयास गरेको छु र शीर्षक पनि त्यही राखेको छु त्रिवेणी साहित्य प्रतिष्ठान भन्ने। ल म सुरु गर्छु। सत्साहित्य सँगै प्रतिष्ठित कला सङ्गीत गुन्जाउँदै जन्म्यो उर्वर भूमिमाझ परिषद आनन्द बर्साउँदै विद्वान कर्मठ दक्ष विज्ञ दशका हुन् जन्मदाता कवि मौलायौ परिषत्सँगै सुकविको साहित्य सङ्गो छवि गङ्गाको जल झैँ पवित्र दिलका आए नयाँ भावना बढ्दै प्रौढ भयौ भयौ र हरिलो बढ्दै गए सिर्जना आए काव्य निबन्ध मुक्तक कला ताङ्का समालोचना यात्रा संस्मरणादि लेख रचना साहित्य सत्सिर्जना सत्साहित्य सँगै मनोहर कला सङ्गीतको मोहिनी बढ्दै दिव्य बन्यौ अलौकिक बन्यौ आयौ त्रिवेणी बनी। पुरानै कविता तैपनि म भनिहाल्छु। शीर्षक छ साँडे। साँडेहरू यस्तै हुन्छन् उस्तै हुन्छन्, साँडेहरू यस्तै हुन्छन् उस्तै हुन्छन्, मोटा बलिया अटेरी हुन्छन्, मोटा बलिया अटेरी हुन्छन्, बन्धन मुक्त र स्वतन्त्र हुन्छन्, नियम कानुन र अनुशासन मुक्त हुन्छन्, बन्धन मुक्त र स्वतन्त्र हुन्छन्, नियम कानुन र अनुशासन मुक्त हुन्छन्, न त जङ्गल चर्न जान्छन्, न त खेत जोत्न जान्छन्, बेकामे भई भुलिरहन्छन्, बलात्हरूको बाली चार्छन्, बलात्हरूको बाली चर्छन्, बलात् मण्डीमा मुख काट्छन्, हिर्काउँदा दुख्दैन यिनलाई, गाली गर्दा टेर्दैन यिनीहरू, साँडे यस्तै हुन्छन्, साँडे उस्तै हुन्छन्। आजभोलि त देश नै साँडेमय बनेको छ, आजभोलि त देश नै साँडेमय बनेको छ, सहर र गाउँ नै साँडेमय बनेको छ, मात्र अलिकति शैली र ढङ्ग बदलिएको छ, रूप र रङ्ग बदलिएको छ, राते काले तारे तिर्के झाले माले रङ्ग बिरङ्गी साडीहरू जताततै फैलिन थालेको छ, जिन्दाबाद र मुर्दाबादका नारा लगाउँदै देशभक्तिको फलाको गर्न थालेको छ साँडेहरू। साँडेहरू कसैले लोकतन्त्रको, कसैले जनतन्त्रको, कसैले गणतन्त्रको, कसैले राजतन्त्रको, कसैले स्वतन्त्रको रङ्गी बिरङ्गी खोल लगाएर अरूलाई सताउँछन्, मसाल बाल्छन्, टायर बाल्छन्, लाठी कुँडा र चेन बोकेर देश सहर र गाउँमा त्रासदी मचाउँछन्। चक्का जाम, नेपाल बन्द, तालाबन्दी, तोडफोड, आगजनी, बदनामीको खेती गर्छन्, साँडेहरू यस्तै हुन्छन्। धन्यवाद। मैले पानी पक्कै पर्छ भनेर आशा गरेर कविता लेखेका थिएँ, तर यो वर्ष पानी परेन। पुरानै भए नि कविता मन्दाक्रान्ता चाहिँ नि छन्दमा छ एउटा सानो लेखेको टुटेफुटी जस्तो होला, त्यसलाई चाहिँ सुनिदिनु होला, अनुरोध गर्छ। पर्छ कि परिचय मार्दै समय गतिले मास आषाढ ल्यायो, हेर्दा हेर्दै गगन भरमा दौडाउँदै मेघ आयो, गर्जो चढ्क्यो उपर नवमा को होलोइ चलायो, ज्याङडुङ गर्दै सगर बिचमा धुम सारै करायो, काप्यो धरती थर थर अहो मेघकै गर्जनाले, सारा प्राणी भयभीत भए मिल्कँदै चढ्कनाले,
डरको पानी दर दर निकै भेल बाढी चलायो सरसो माटो पनि जमिनमा लोकमा हर्ष छायो पढ्दियो त हुन्थ्यो हर्ष आउँथ्यो तर नपरेको हुनाले अलिकति विस्मात भयो विपरीत भयो कविताको अर्थ होइन हजुर खेती गर्ने कृषक जनमा जागृति जुर्मुरायो पानी पर्दा सकल जनमा शान्ति सन्तोष छायो आहा हो हो बरबर भयो खेत जोत्ने कराए खेत आलीले छुप छुप त्यहाँ धान रोप्दै रमाए प्याडे आए नरम कलिलो धानको बिउ काडे बोके ल्याए दिनभर खटे खेत खेतै पुर्याए खेल्दै हिलो तरुण तरुणी खेल्दै हिलो तरुण तरुणी जिस्कँदै हाँस्न लागे खाँदै खाजा वरपर बसी गीत गाए असारे साना नानी घरतिर सबै खेतमा छन् जवान आशा डैमा कृषक जतिको काममै हुन्छ ध्यान काट्छन् ताता तर र पसिना खेत रोप्दै किसान खेती गर्दै मुलुक जनमा अन्न दिन्छन् तमाम खेती गर्दै मुलुक जनमा अन्न दिन्छन् तमाम आशा गर्ने दिन पर गए साधना गर्नु पर्छ हाम्रो आफ्नै श्रम र सिपले सिर्जना बाँध्नु पर्छ मन्दाक्रान्तसँग अब नयाँ जोड सम्बन्ध जालो रोजौँ यात्रा गिरी शिखरको छैन खासै उकालो यात्रा गर्दा सृजन पथमा फुल्दछन् पुष्प नाना मिल्दै जान्छन् विविध रसका दिव्य खाना खजाना इच्छा आकाङ्क्षा प्रमुदित बनु शीतलो वनवास इच्छा आकाङ्क्षा प्रमुदित बनु शीतलो वनवास थप्छन् ऊर्जा वन कुसुमले छर्न थाल्छन् सुवास लेख्दै जाउँ मृदुल पथका भाव छर्लङ्ग पारी स्रष्टा थापै पुलकित बनु बिम्ब सङ्लो उतारी आउन् गाउन् सुगम बनका कोइली छन्द सार खिप्दै जाउँ प्रगति पथको भावधारा अपार देउरालीका गुरु धवलले छर्दछन् स्निग्ध कान्ति मेची काली तट निकटमा मिल्छ सर्वत्र शान्ति हाम्रा शिल्पी परपर हुँदा थाटमा खुल्छ काँस हाम्रा शिल्पी परपर हुँदा थाटमा खुल्छ काँस आऊ साथी मलजल गरौँ भन्छ लाली गुराँस आऊ साथी मलजल गरौँ भन्छ लाली गुराँस बर्खा लाग्यो अब गगनमा खुन्दछन् मेघमाला बर्खा लाग्यो अब गगनमा घुम्दछन् मेघमाला भन्थे हाम्रा कविवर खुल्यो इन्द्रको नाट्यशाला यो बर्खाले सकल तनका ग्रीष्मको ताप दुन्छ यो बर्खाले सकल तनका ग्रीष्मको ताप दुन्छ वर्षोस् पानी झमझम गरी नत्र आषाढ रुन्छ वर्षोस् पानी झमझम गरी नत्र आषाढ रुन्छ धन्यवाद बाबु सर अब चाहिँ विशिष्ट अतिथिज्यू प्रकाश सरलाई आफ्नो केही रचना शुभकामनाको लागि आषाढेको पटनमा
आषाढैको प्रथम दिनमै मेघमाला उदायौ मैले बादललाई यहाँ आइसकेपछि मैले स्वागत गरेको छु आषाढैको प्रथम दिनमै मेघमाला उदायौ यक्ष स्वामी प्रकटितपछि उत्तरै तर्पायौ ठुला अग्ला भीमशिखरै नाग्न तम्सेर माथि आँधी जस्तै पवन रथ नै उड्न पाएर साथी आँधी जस्तै पवन रथ नै उड्न पाएर साथी आयौ हाम्रो चितवन तिमी स्वागतम मेघदूत आयौ हाम्रो चितवन तिमी यो न प्रेसिडेन्ट चितवनै भन्छन् है त्यसो हुनाले मैले यो पनि सक्छु आयौ हाम्रो चितवन तिमी स्वागतम मेघदूत घुम्दै हेर्नु वननदी देवघट्टादि तीर्थ शस्य श्यामा हरित धरणी पुष्प उद्यान पापी गैरा हात्ती हरिण निविदा मेघ प्रेमी कलापी कलापी भने मुजुर मेघ जब गर्जिन्छ त्यति बेला मुजुर नाच्छ त्यसो हुनाले मेघ प्रेमी कलापी बाटो पाङ्गो छर पनि तिमी जानु देब्रे दिशामा मैले यहाँ उत्तरलाई देउरी भनेको छु किनभने यो जहिले पनि हामी पूर्व खालि दिशा हेरेको कारणले गर्दाखेरि त्यो उत्तरै पर्छ देउरे त्यसैले यहाँ पाटो पाङ्गो छर पनि तिमी जानु देब्रे दिशामा माछा पुछ्रे तलतिर पोखरा ब्रह्मधाम जब चितौन आइसकेपछि मैले मेघलाई पापेर खेलिरहेको थिएँ स्वर्गङ स्वर्गङ्गाको मधुरता शुक्लधारा तालो झुम्दै घुम्दै बढ अघि अझै सुन्दराद्री विशाल झुम्दै घुम्दै बढ अघि अझै सुन्दराद्री विशाल हेर्दै जाऊ धवलगिरीका काखमा एक ठाउँ त्यहाँबाट अब धवलागिरी हेर्दै जाऊ धवलगिरीका काखमा एक ठाम साना राम्रा सिलट छताका सिलट भनेको ढुङ्गाको सिलट घुम्दै जाऊ हेर्दै जाऊ धवलगिरीका काखमा एक ठाम राम्रा साना सिलट छताका ग्राम बागलुङ नाम बाग्लिङ भएको हुनाले पनि यतातिर अलिकति लोभै लाग्ने अतिशय नयाँ लोभै लाग्ने अतिशय नयाँ ग्राम देख्छौ बलेवा लोभै लाग्ने अतिशय नयाँ ग्राम देख्छौ बलेवा अर्को यस्तो जनपद कतै देख्न पाइन्न है यस्तो कहीँ पनि देख्नु पाउँदैन है ज्ञानी मानी मधुर गुणका पारसी ग्रामीणै छन् यो बदेवाका लागि ज्ञानी मानी मधुर गुणका पारसी ग्रामीणै छन् मुग्धा श्यामा चकित हरिणी प्रिय बालाई छन् जानु सुस्तै है जानु सुस्तै पवनसँगली पर्स गर्दै कपोल केटीको कपोललाई चाहिँ तिमीले आफै लगाउन सक्दैनौ हावाको साथमा गएर छुनु जानु सुस्तै पवनसँगली पर्स गर्दै कपोल मिल्ला आफै चरम सुखको याद झै अङ्कमाल मिल्दा आफै त्यो पर्स गर्दा नै तिमीलाई चाहिँ यस्तो किसिमको अनुभव होला मिल्दा आफै चरम सुखको याद झै अङ्कमाल काली दासी उपमित गरी
मैं सेती भी भन्थे तर यहाँ कालिदास को नाम सित जोड़े चाहिए आगे हो कालिदासी उपमित करी रंगे यहीं धरमा कालिदासी उपमित करी रंगू यहीं धरमा राम्रा पुष्प नयन सुकहुन बुझ्नु गर्नु विराम तिम्रो बाटो अलगपुर हो यहाँ अलकापुरी लेख्नु पर्थ्यो मैले चाहिँ अलगपुर तिम्रो बाटो अलकपुरको काली गङ्गा तटीय तिम्रो बाटो अलकपुरको काली गङ्गा तटीय यात्रा तिम्रो शुभ भैरव वृक्षमार्गी पयोद यात्रा तिम्रो शुभ भैरव वृक्षमार्गी पयोद मार्गी भनेको बटुवा ए बटुवा पयोद पयोद भनेको नि गच्छमार्गी पयोद यति नै भनेर म बिदा उपस्थित सबैमा एकैचोटि अभिवादन नमस्कार यसको विवाह प्रसङ्ग मलाई त्यति दिन थाहा छैन ढिलो आएछन् विनय सरले नारायण सरले पूजा सहित कुनै साहित्य प्रतिष्ठानको उयो गरेको छ आउनुहोलाई धेरै धन्यवाद थियो आज धेरै व्यस्त भएको छ त्यस कारणले म सुरै ढिलो गर्ने आदिसम्म छु भनेर पुगेर आएको विषयमा पनि अढाई महिनादेखि छिन बाहिर गएर सानो पेन्डिङ कामहरू खेलेको थिएँ केही काममा लाग्दा लाग्दै हेरेमा अहिले व्यक्तिको छोरा बसेको लागेर यो खुसी व्यक्त गर्न आएको यो प्रवेशको सन्दर्भमा मैले संस्थाको शुभेच्छा आजीवन सदस्य पूजा आजसहित केही प्रवेश गर्ने भनेको चाहिँ पक्कै जानुपर्छ म पुगेर आएँ पक्कै अब यहाँ राम्रा कामहरू भयो सरकार खाइसकेपछि रचनाहरू पनि अब आएको सुन्ने अवसर छ ढिलो आएको हुनाले मैले पनि जापान पत्र गरेको थिएँ तर त्यही डायरी छुटेको छैन यहाँ केही छैन उहाँले भने जस्तै अब यो शुभारम्भ हो असारी एकदमै शुभारम्भ भएको छ यो शुभारम्भ हाम्रो पुला हिसाबले भने जस्तै त्यसले चाहिँ पूर्णता प्राप्त गरोस् सफलताको कामना गर्छु र एउटा जिज्ञासा के भने यो घरमा यस्तो डाँडातिर फर्कायो भने झ्याल किन किन नराखे होला जस्तो मनमा लागिरहेको भन्न त मिल्ने होइन अलिकति इच्छा पिताको है त्यस कारणले त्यस कारण यसको उत्तरोत्तर प्रगतिको कामना गर्छु अब यसको चाहिँ अब निर्माण यज्ञमा पत्र पुष्प जे जस्तो गर्न सकिन्छ अभियान सुरु हुँदा त्यो पनि अब म सहभागी हुनेछु लामो समय म लिन्न मैले ल्याउन खोजेको डायरी छुटेछ चित्रकारी परिसरमा यहाँ के यो रक्षा डायरीमा यो राम्रै किसिमको कविता रहेछ सर्वे अवधि चाँडो लाइन्छ सर्वे अवधि चाँडो लाग्छ यही बाँच्ने अनुमति चाहेँ मैले यो उपस्थिति जनाएको मात्रै हो मैले उदाउन नगमा सूर्य सन्देश शान्तिको जिँदै बलियोस् ज्ञानको ज्योति ए आत्मा चिनाउँदै आकाश धरती पूर्ण स्वच्छ निर्मल भइरहोस् मन मस्तिष्कमा नित्य सुशान्ति सृजना गुरोस् अध्यात्म भयोस् धरती आध्यात्मिक बनन्छन आत्मीय भावले पूर्ण बनोस् मानव जीवन नसुनन् कानले हत्या हिंसा र युद्धका कुरा नदेखुन् चक्षुले केही विभत्स दृश्यका कुरा निर्धक्क कोइले गाउन् शान्ति गोपित माधुरी मयूर बनमा नाचन् माङ्गल्य सूचनादि ज्योति शङ्कर बाबाको बिन्दु स्वरूप सबैजना पारौँला शुद्ध शङ्करको साथमा देहाभिमान त्यागेर गुणदेव्य चिनाउन भनोस् प्रेरक हामी सबैमा सद्भाव छाउन यिनै शब्दका साथ
लेखाएछु मैले आशावश्यक असारको अभिसार भनेर पनि लेखाएछु तर ती कविताहरू आर्थिक सन्दर्भमा रहेछन् त्यस कारणले आज मैले फेरि भन्दा क्रान्त नै भन्नुहोस् भन्दा क्रान्त आऊ साथी कविताको नाम हो आऊ साथी साथी कैयौँ दिन बिर्सके स्वार्थका साधनामा ईर्ष्या साथै छलक भन्नका द्वेषका भावना आफ्ना पानी अब तसम्मले लग्न चाँडो उधारो आऊ हामी सँगसँग बसी प्रेमका हामी उदाई छन् पलपलै घुम्ने कस्तो हतार हामीलाई छन् पलपलै घुम्ने कस्तो हतारो खोज्दै जाँदासँग छोरीले वेदनाको पसारो घुम्ने होला पछि विभवले जिन्दगीमा विचारो एकै प्रकृतिका दृश्यलाई निहार आऊ एकै प्रकृतिका दृश्यलाई निहार हिँड्ने हामी पछिदिन अरू व्यक्तिका दोष खोज्दै तिर्खा काँडा दृढभरि सधैँ गर्वका साथ बोक्दै बाँच्ने आफ्नो युगसँग सधैँ दृष्टिलाई सपारो आऊ साथी नयन गमला बिचमा फुल सारो आऊ साथी नयन गमला बिचमा फुल सारो के उठाकै प्रगति र भनी शान्तै बुद्धबाट सोच्यौँ जहिल्यै युग बदलियोस् क्रान्तिमा युद्धबाट बिर्स्यौँ बाटा नवसृजनका लौन आँखा उहारो आऊ साथी भुवन बनायो सिर्जनाले सिँगारो आऊ साथी भुवन बनायो सिर्जनाले सिँगारो मन्दिर त्यसमा राखी मन मगजमा शान्तिका साथ नृत्य छोपौँ भन्दा विविध सपना बिर्सियौँ आफ्नो तत्त्व आफ्नै प्रज्ञा अब त सुन झै ध्यान बालेर खारौँ आफ्नै प्रज्ञा अब त सुन झै ध्यान बालेर खारौँ आऊ साथी हृदय पटमा सच्चिदानन्द धारौँ आऊ साथी हृदय पटमा सच्चिदानन्द धारौँ